नमस्कार। नेपाल प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आज हामी एउटा ब्रान्ड न्यू एपिसोडमा हार्दिक स्वागत गर्न गइरहेका छौँ। आजको कुराकानीमा आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ एनआरएनए को राष्ट्रिय समन्वय परिषद जापानकी वर्तमान अध्यक्ष हुनुहुन्छ अनिता गुरुङ। म गुरुङज्यूलाई नेपाल प्रेसको यो नेपाल टेकमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ नेपाल प्रेसको यो नेपाल टकमा हजुरलाई। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? आराम छ हजुर। अब मुख्य कुरा अहिलेको एनआरएनको मुख्य मुद्दा जुन बनिरहेछ, हट डिबेट छ, हट टपिक छ, जापान जापानको एनआरएनए। अब विभिन्न एउटा बहस, डिबेट, एउटा कन्ट्रोभर्सी, विवादले अहिले केन्द्रबिन्दुमा जापान एनआरएनए छ, एनसिसी। अहिले म यो कुराकानीको सुरुवात चाहिँ खास गरी अहिले जापानको जुन एनआरएनए एनसिसीमा जुन पछिल्लो समय दिएको विवाद छ बारेमा त्योबाट कुराकानी स्टार्ट गर्न चाहन्छु। खास विवाद कसरी सुरु भयो, विवादको मुख्य चुरो कुरो के हो, थोरै हाम्रो दर्शकलाई स्पष्ट पारिदिनुहोस् न। हस्, थ्याङ्क यू सो मच यहाँको क्वेसनको लागि। सर्वप्रथम त आज माघे सङ्क्रान्ति सम्पूर्ण दर्शकहरूलाई, नेपाल प्रेस हेरेर बसिरहनु भएका दर्शकवृन्दहरूलाई चाहिँ म अनिता गुरुङ र एना जापानको तर्फबाट माघे सङ्क्रान्तिको न्यानो अभिवादन। यो विवाद चाहिँ हामी सुरुमा चाहिँ अब संस्थाभित्र विभिन्न विवाद त भइरहेको हुन्छ जुनसुकै संस्थामा पनि, तर अहिलेको यो कार्य समिति नयाँ चयनको विवादमा चाहिँ यो इमेल सिस्टमबाट हामीले चाहिँ मेम्बरसिप भर्ने सिस्टम छ, त्यो चाहिँ हामीलाई चाहिँ यो आइएम सिस्टमबाट, आइएमएस सिस्टमबाट त्यो सिस्टममा गएर मेलबाट हामीले जुन मेम्बरसिप भर्ने थियो त्यसबाट नै विवाद सुरु भएको छ। त्यसमा चाहिँ हामीले मेम्बरसिप भर्नलाई, हामीले चाहिँ इमेलबाट मेम्बरसिप भर्नलाई चाहिँ आफ्नो पुरा बायोडाटा राख्नुपर्छ। अनि त्यसमा चाहिँ जो जो हामीले चाहिँ नेपालबाट हामीलाई दिएको सिस्टमले चाहिँ हामीलाई चाहिँ एडमिन दिएको दिनुभएको छ, अथोराइज एडमिन उहाँले भरेको त्यो चाहिँ उहाँले चेक गरेर जापानबाट यता पठाएपछि यहाँबाट हामीलाई चाहिँ तपाईँको नम्बर चाहिँ यो है, तपाईँको जापानमा एनआरएनको आइडी यो नम्बरबाट तपाईँ चाहिँ आइडीमा रजिस्टर हुनुभयो भनेर हामीलाई चाहिँ यहाँबाट पठाउनुहुन्छ, त्यहाँबाट नै स्टार्ट भएको छ। त्यसमा चाहिँ त्यो आइडी चाहिँ तपाईँको इमेल आइडी चाहिँ परिवर्तन गरिदिएको छ, त्यहाँदेखि सुरु भएको छ। अब यो इमेलमा र टेक्निकल्ली यस्तो समस्या हुनसक्छ भनेर विगतमै सोच विचार गर्ने योजना गर्ने बारेमा त्यो चुनाव अगाडि नै किन तयारी गर्नु भएन? चुनावमा यस्तो थियो, चुनावमा त्यो यस्तो टेक्निकलमा अब होइन, सबैजना विज्ञ त छैन, त्यही पनि हामीले चाहिँ कार्य समितिको जम्मा चारजनालाई चाहिँ मैले एडमिन दिएको थियो। त्यसमा चाहिँ अध्यक्षज्यू हुनुहुन्थ्यो त्यति बेलाको, होइन, उहाँ चाहिँ अहिले निलम्बित हुनुहुन्थ्यो। निलम्बित त्यो एडमिन जुन उहाँले पाउनुजेलसम्म, जुन कार्य समितिले मेम्बर बनाउनुजेलसम्म त उहाँ अध्यक्ष नै रहनु भएको थियो। त्यस पछाडि महासचिवज्यू, प्रवक्ताज्यू र कोषाध्यक्षज्यू हुनुहुन्थ्यो चारजना। त्यसमा यसरी केही गलत नहोस् भनेर सीमित व्यक्तिलाई मात्रै एडमिन दिनु कारण नै त्यही हो। हामीसँग न 30 कार्य समिति थियो, होइन, 31 कार्य समितिमा एकजना महिला सदस्यको पद खाली भएर 30 कार्य समिति, 30 कार्य समितिमा 4 मात्रै लिनुभएको थियो, किनभने हामी अरू पनि थियो नि त, इभनमा वरिष्ठ उपाध्यक्ष भए पनि मैले समेत पाएको थिएन। त्यो भनेको त्यस्तो दुरुपयोग नहोस् भनेर नै सीमित व्यक्तिलाई दिएको हो। खास गरी इमेल प्रकरण मात्र विवादको कारण हो या यस पछाडि अरू मुख्य मुद्दाहरू पनि छन्? यस पछाडिको कुराहरूमा चाहिँ जस्तो हामीले चाहिँ यो अनलाइन सिस्टमबाट भोटिङ गर्नुपर्ने थियो यो कोभिडको कारणले पनि, र एउटा अब डेभलप हुँदै गएको, होइन, यो 21 सेन्चुरीमा आइसकेपछि, होइन, जति डेभलप हुँदै गयो त्यही अनुसार हामी गर्दै जाने हो, यसले गर्दा अलिकति कम्फर्टेबल पनि थियो। र यो हामीले फर्स्ट टाइम इमेलबाट गरेको भोटिङ पनि होइन, यो चाहिँ हामीले चाहिँ 15-17 स्टार्ट गरेको थियौँ, 15-17 पनि गरेको थियौँ, अन्त 17-19 हुँदै अब 21-23 लागि पनि गरेका थियो। योभन्दा अगाडि पनि केही अब मेलहरू परिवर्तन गरेर अथवा मेल परिवर्तन भन्दा नि तपाईँको मेल चाहिँ ह्याक गरेर यसरी भोट हाल्ने गरेको भनेको थाहा थियो, तर हामीसँग प्रमाण थिएन, यथेष्ट प्रमाण थिएन। अहिले चाहिँ आएर एकदमै चरम दुरुपयोग भएको छ। जस्तो 81 नै अब म एउटा कार्यवाहक अध्यक्ष भएको थिएँ, भएको नाताले, र एउटा अध्यक्षको उम्मेदवार, प्रत्याशी उम्मेदवार पनि थिएँ म त्यति बेला, होइन, अनि कार्यवाहक अध्यक्ष उम्मेदवारको हिसाबले भन्दा नि कार्यवाहकको नाताले मैले चाहिँ कार्य समितिमा बसेको एउटा कार्यवाहकको नाताले चाहिँ पब्लिकले कसरी भोटिङ गर्नु सकिन्छ, सबैजना त अब जाने हुँदैन, होइन, अनलाइन सिस्टमबाट भोट हाल्न, त्यसको लागि चाहिँ मैले निर्वाचन आयुक्तलाई चाहिँ एउटा
अनुरोध गरे कसरी भोटिङ गर्ने एकचोटि हामीलाई चाहिँ देखाउनु पर्यो डोमिन देखाउनु पर्यो भनेपछि उहाँले चाहिँ हामीलाई सिकाउनु भयो त्यसको लागि चाहिँ हामीले चाहिँ यो जुलाईको 13 तारिक चाहिँ टेस्टिङ भोटिङ भएको थियो त्यो भोटिङमा चाहिँ जस्तो मेरोमा त भोटिङ आयो होइन भोटिङ आयो भोट आएपछि इमेलबाट लिङ्क आयो लिङ्क आएपछि मैले त भोटिङ गरेँ अब गरेपछि अब यसरी हो भन्ने कुरा त मैले जानिसकेँ त्यस पछाडि हामी त अब गयो नि त अब मेरो आफ्नो आयो गयो सबैको आयो होला हामी त ढुक्क भयो नि त तर पछिबाट धेरै 13 तारिक पछाडि यस्तै 16-17 तारिक होला एकदमै धेरै पब्लिकहरूले चाहिँ गुनासो आयो कि त्यस पछाडि किन के भयो भनेर मैले चाहिँ फेरि निर्वाचन आयुक्तलाई फोन गरेर सोद्धाखेरि उहाँले चाहिँ अब उहाँ धेरै टाढो बस्नुहुन्छ टोकियोभन्दा धेरै टाढो बस्नुहुन्छ अनि उहाँले चाहिँ 1219 जनामा जब हामीसँग चाहिँ 9,394 भोटर्स थियो त्यसमा 1219 जनालाई मात्रै भोट गएको छैन लिङ्क गएको छैन त्यो चाहिँ फर्केर आएको रेकर्ड छ भनेर उहाँले चाहिँ भन्नुभयो त्यस पछाडि पनि धेरै गुनासो आइसकेपछि त्यो पनि किन 1200 चाहिँ किन लिङ्क थियो भन्दा त्यसमा कुनै मेलहरू चाहिँ परिवर्तन देखेको छ भन्नुभयो कि उहाँले उहाँ फाइट गऱ्यो अथवा कोही व्यक्तिले गऱ्यो त्यो थाहा भएन भने चाहिँ अलिक शङ्का लाग्यो त्यस पछाडि त्यस पछाडि हामी निधि खोजी गऱ्यौँ खोज्दै गरेपछि मैले इमर्जेन्सी मिटिङ बोलाएँ अनि शङ्का त अब हामीले गरेकै थियो केही साथीहरूमाथि होइन कति यिनीहरूले यस्तो गलत प्रविधिमा जाने हो कि गलत तरिकाले जाने हो कि भनेर सोचेको पनि थिएँ त्यस पछाडि मैले इमर्जेन्सी मिटिङ बोलाउँदाखेरि एडमिनमा को साथी जिउ मात्रै आउनुभयो जो चाहिँ उहाँ पनि हुनुहुन्थ्यो एडमिन होइन उहाँ मात्रै आउनुभयो अरू एडमिन आउनु भएन त्यस पछाडि हामीसँग आइसिसीको को सदस्यजी हुनुहुन्थ्यो पूर्व अध्यक्ष ओम गुरुङजी हुनुहुन्थ्यो आइसिसीको बाल सदस्य डिपी कण्डेलजी हुनुहुन्थ्यो उहाँहरू पनि आउनुभयो त्यस पछाडि उहाँहरूले नै खोजी गर्दाखेरि हाम्रो मेरो चाहिँ यहाँ जुन हाम्रो चाहिँ आइटीको काम चाहिँ हाम्रो नेपालबाटै भएको थियो होइन हेडक्वार्टरबाटै अनि उहाँहरूले चाहिँ यो मेल चाहिँ यहीँबाट यस्तो यस्तो भइरहेको छ जस्तो कि तपाईँले तपाईँको मेलमा पासवर्ड हाल्दाखेरि 3 चोटि गर्दाखेरि ब्लक हुन्छ नि त मेल होइन प्रायः चाहिँ त्यस्तो हुन्छ तर त्यहाँ चाहिँ 50 चोटिसम्म पनि मेल अब चेक गरेर मेल यो हो कि त्यो हो कि भनेर अन्दाजको भरमा हान्न त्यो अनलिमिटेड समय राख्दैछ कि त्यो हिसाबले पसेर मान्छे चाहिँ भित्र पसेर तपाईँको जस्तो मेरो अहिले पनि मैले भन्दै थिएँ होइन मेरो इमेल एड्रेसमा anita.11@live.com छ भने त्यसमा चाहिँ अगाडि चाहिँ अनिता राखिदिने त्यसपछि त्यसबाट प्लस थपिदिने कि 1 थपिदिने कि अगाडि चाहिँ जस्ता जस्तै देखिने पछाडि एबिसी थपिदिने प्लस माइनस थपिदिएपछि अब उहाँले चाहिँ अब अनितामै पठाए नि त होइन तर मलाई चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ आएन कि मेल त्यो हिसाबले चाहिँ त्यो चाहिँ दुरुपयोग भयो कि त्यसरी ओके यसबारेमा अहिले छानबिन समितिको पनि जानकारी आए जस्तो भन्ने कुरा छ र यो साइबर क्राइममा पनि यसबारे मुद्दा विचाराधीन छ भन्ने कुरा छ हजुर यसबारेमा के प्रगति भएको छ यो विवादलाई लिएर यसबारेमा यस्तो भयो त्यस पछाडि म एउटा कार्यवाहक अध्यक्षको नाताले एउटा अध्यक्षको प्रत्याशी उम्मेदवार मात्रै नभइकन मैले चाहिँ पब्लिकले अब भोट नपाउने भएपछि उनीहरूको व्यक्तिगत इमेलमा नजानेपछि म यसरी अब अनलाइन सिस्टममा जान सक्दिनँ भन्दाखेरि चाहिँ फेरि पनि त्यो परिवर्तन भएको मेलहरूलाई फेरि यहाँबाट यहाँ आइसिसीका आइटी व्यक्तिहरूले नै आइटीको व्यक्तिहरूसँगै समन्वय गरेर कति मेल चाहिँ परिवर्तन भयो त्यो परिवर्तन गरेको मेल चाहिँ हामीले चाहिँ पत्ता लगायौँ होइन पत्ता लागेपछि त्यहाँ 1700 बढी मेल परिवर्तन भएको छ त्यो 1700 मेललाई चाहिँ फेरि गुगल फर्मबाट फेरि रिसेट गर्न लगाउने भनेर भनियो अनि त्यहाँबाट जो रिसिभ गर्न लाउने समय पनि हामीले थप्यौँ हाम्रो यो चाहिँ मैले 22-23 थपाएँ त्यस पछाडि होइन 21 थपाएँ 22-23 हामीले यसमा धेरै डिस्कसन गऱ्यौँ त्यस पछाडि उहाँले चाहिँ 24 रिसेट गर्न लाउनु हुन्थ्यो एक दिनमा त नभ्याउने थियो अब कतिजनाले भ्याउँछ कतिले थाहा हुँदैन नि त जानकार पाउनु नि त अनि हाम्रो 25 अधिवेशन थियो 27 निर्वाचन थियो फेरि अनि मैले चाहिँ 25 अधिवेशन सकेपछि बरु 26-27-28 रिसेट गर्नलाई समय दिउँ पब्लिकलाई त्यस पछाडि हामी निर्वाचन जाउँला भनेर त्यो हिसाबले चाहिँ हामी चाहिँ गयौँ अनि त्यसमा चाहिँ 1700 चाहिँ रिसेट गर्नु पाउनुभएछ होइन रिसेट गर्नुभयो 600 गर्नु भएन अनि त्यस पछाडि फेरि 600 पनि नगएपछि त अब 600 अब विश्वास छैन नि त फेरि त्यसमा गयो भने त एक मतको पनि भ्यालु रहन्छ चुनावको बेला होइन अनि त्यो 600 चाहिँ ब्लक गर्छु भन्नुभएको थियो आखिरमा त्यो पनि ब्लक भएन होइन यो जुन अब मेल परिवर्तन गर्ने मेन चाहिँ हाम्रो माग चाहिँ मेल परिवर्तन गर्ने मान्छे को हो त त्यो मान्छेलाई त अब गलत हो नि त तपाईँको मेलमा त तपाईँको त्यो यसबाट त अब विभिन्न मेलमा छिरेपछि तपाईँको हरेक कुरा चाहिँ त्यो प्राइभेसी त्यहाँ हुन्छ नि तपाईँको
तपाईको फोन फोन नम्बर राखेछ घरको एड्रेस हुन्छ तपाईको स्टेटस कुनै स्टेटसमा छ तपाईको नाम मात्र हैन तपाईको हरेक कुरा त्यसबाट हामीले पत्ता लगाउन सक्छौं के त्यसमा गलत काम पनि गरिन सक्छ नि त मान्छेहरुले हैन यो गलत त गलतै गरिरहेछ त्यसबाट पनि अझै गलत अर्को गलत पनि गर्न सक्छ ठूलो एउटा घटना पनि गर्न सक्छ भन्ने हिसाबले चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ कारबाहीको माग गरे त्यो त सामाजिक अपराधी हो त्यो सामाजिक अपराधीलाई समाजमा ल्याएर एकचोटि उहाँलाई चाहिँ अपराधीलाई चाहिँ हामीले दण्ड सजाय कसरी दिन सक्छौँ त्यो गर्नै पर्छ फेरि फेरि पनि यस्तो काम चाहिँ समाजमा नहोस् भन्ने मेरो माग थियो त्यति बेला तपाईँहरूले यति जुन प्रकरण हुँदाहुँदै यसको कानुनी उपचार लिगल्ली ट्रिटमेन्टतिर नगएर तपाईँले फेरि कार्य समिति बिउताएर अहिले फेरि अध्यक्षमै प्रक्रियामा अगाडि बढिरहनु भएको छ त्यो कानुनी उपचारको बाटो किन रोज्नु भएन अथवा त्यो त लाग्ने तयारी छ हजुरको यस्तो छ हामी विदेशमा छौँ होइन विदेशमा हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँको भए पनि हामी एक नेपाली हौँ त्यो हामी यो फेरि एनआरएनए भनेको कुनै पनि जातीय संस्था होइन कुनै पनि धार्मिक संस्था होइन कुनै पनि राजनीतिक संस्था यहाँ जुनसुकै क्षेत्रको पूर्व पश्चिम उत्तर दक्षिण जहाँको पनि तराई हिमाल पहाड होइन जहाँको व्यक्ति पनि हामी चाहिँ अटाउन सक्छौँ त्यसमा भोलि त्यहाँ नेपाली कोही नेपालीलाई प्रब्लम पऱ्यो अथवा नेपालीलाई केही चोट लाग्यो अथवा नेपालीलाई कुनै एक्सिडेन्ट भयो उसको देहान्त भयो भने हामीले नै उद्धार गर्ने हामी नै हो त्यहाँ अगाडि पुग्ने त्यसमा पनि यो हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सतर्क गराउने अथवा उहाँलाई चाहिँ एउटा एनआरएनएको एउटा मेम्बरबाट उहाँलाई चाहिँ खारेज गराउने यो काम गर्न सक्ने हाम्रो चाहिँ उपाय चाहिँ त्यो हुनसक्छ भनेर हामीले चाहिँ माग राखेको थियो त्यसमा पनि फेरि एउटा कुरा कस्तो हुन्छ भने अब यो मेलभित्र अब यो आइटीको काम भएकोले आइटीभित्र पसेर गरेको काम त को चाहिँ चोर भनेको त पत्ता लागेको थिएन नि त हामीसँग तैपनि हामीले आइसिसीसँग यो कुरा राख्दाखेरि लगभग पत्ता लगाइसकेको थियो त्यति बेला अब एक दुईजना साथीहरूको नाम त हामीलाई अमेरिका बस्ने अब हामीले हाम्रो आइसिसीको सचिव गौरीराज जोशी हुनुहुन्छ उहाँले नै भन्नुभएको थियो व्यक्तिको नाम तिमीले यो व्यक्तिलाई चिन्छौ भनेर भन्दाखेरि मैले चिन्छु पनि भनेको थिएँ होइन अनि तर अब त्यही व्यक्तिले गरेको हो होइन हामीसँग प्रमाण थिएन यतिसम्म प्रमाण बिना म बोल्दिनँ फेरि कि अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो निर्वाचन चाहिँ 27 निर्वाचनलाई चाहिँ फेरि हामीले चाहिँ 30 सार्यौँ अझ मैले चाहिँ यो अनलाइन सिस्टमको निर्वाचनमा पनि म जान सक्दिनँ यसले विश्वास भएन यो विश्वसनीय भएन यसमा चाहिँ कि भौतिक कि त हामी चाहिँ अब पोस्टल भोटिङ जस्तो पोस्टमा त्यो पोस्टल भोटिङबाट चाहिँ हामी फेरि निर्वाचन गराउँछौँ भनेर माग पनि गरेँ तर हामीलाई आइसिसीको विधानमा चाहिँ के रहेछ भने सम्पूर्ण एनसिसीहरूले चाहिँ हामीलाई चाहिँ यो जुलाईको अन्तिमसम्म चाहिँ निर्वाचन गराउनै पर्ने नत्र भने निर्वाचन के अरे एनसिसी चाहिँ क्लास हुन्छ भन्ने कुराहरू यो कुराहरू मलाई राखियो अनि म त्यो एउटा कार्यवाहक अध्यक्ष थिएँ अब एउटा कार्यवाहक अध्यक्ष त्यो पनि 2 कार्यकाल चलाएको थिएँ होइन 2 चलाउँदाखेरि जापान भनेको यस्तो एनसिसी हो जहाँबाट चाहिँ संसारलाई लिडिङ गर्नलाई यो आइसिसीलाई नै लिडिङ गर्नलाई 2 आइसिसीका अध्यक्ष पाइसकेको छ होइन देवमान राजनज्यू र भवन भट्टज्यू मैले चाहिँ आफ्नो पद र आफू बसेको त्यसमा भन्दा पनि मैले चाहिँ उहाँहरूको गरिमा उहाँले गरेको योगदान उहाँलाई चिनेको संसारले चिनेको भवन भट्ट संसारले चिनेको देवमान राजन उहाँलाई सम्झेँ उहाँले एनसिसीले यत्रो दिएको व्यक्तिहरू जुन व्यक्तिहरू दिने संस्था नै क्लास हुनु भनेको त मेरो लागि त एकदमै त्यो कालो धब्बा हो त्यही भएर मैले स्वीकारेको थिएँ निर्वाचन तर यो गलत हुँदैन भनेर उहाँले प्रतिवेदन जनाउनु भएको हो र यो गलत इमेल परिवर्तन गर्ने मान्छेलाई चाहिँ हामी चाहिँ कारवाही गर्छौँ भनेर पनि प्रतिवेदन जनाउनु भएको थियो अब चाहिँ के गर्नुहुन्छ तपाईँहरूको एक्सन प्लान के हुन्छ अब लिगल्ली अगाडि नै बढ्ने हो या फेरि पुनर्चुनाव हुन्छ भनेर तपाईँहरू त्यो मागमा अडिग हाम्रो माग त अलिअलि भन्दा नि अब यसो त अहिले म कार्यवाहक अध्यक्ष हुँदाहुँदै अब हामी अध्यक्ष थिएन मैले कार्यवाहक भएर नै चलाइरहेको थिएँ तर हामीले यो जुलाई 30 जुन हाम्रो अधिवेशन पछाडि चाहिँ हामीले एउटा हाम्रो चाहिँ के भने यो अध्यक्ष मण्डल गठन हुन्छ अध्यक्ष मण्डललाई हामीले यो जुलाई 30 निर्वाचनमा चाहिँ धाँधली भयो जहाँ चाहिँ अब हाम्रो चाहिँ इन्डियाको प्रान्तबाट पनि उडिसा भन्ने प्रान्तबाट नि भोटिङ भएको छ नेपालबाट पनि भएको छ ठिक छ त्यो भोटिङ हुनलाई अब अनलाइन सिस्टमबाट एक दुईजना दुईजनाले जहाँबाट नि हाल्न सक्छ होइन तर एउटै प्रान्तबाट एउटै डिभाइसबाट धेरै धेरै भोट गएको छ जस्तै इन्डियाको उडिसा भन्ने राज्यबाट 400 बढी मत गएको छ त्यो त 400 त नेपाल त्यहाँ पुगेर बसेको हुने सम्भावना नै भएन होइन बरु नेपालमा हुनसक्ला त्यो समयमा कोभिडले गर्दाखेरि नेपालमा थन्किएको विद्यार्थी साथीहरू थियो अब होइन अरू साथीहरू हुन्थ्यो उहाँले हाल्यो होला त्यसले गर्दा त्यो हुनसक्छ तर इन्डियाबाट हाल्दाखेरि त्यो त एकदम अचम्मित भयौँ हामी त्यसैले यो चाहिँ हामीले चाहिँ यो हुनु सक्दैन भने जाँदाखेरि एउटा कुरा कस्तो छ भने फेरि विद्यार्थीहरूलाई भोटिङ राइट छैन तर हामीले चाहिँ जापानमा चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एउटा प्रारम्भिक सदस्य भनेर उहाँलाई चाहिँ मेम्बर बनाउन दिन्छौँ कि बन्न दिन्छौँ तर प्रारम्भिक मेम्बरलाई चाहिँ हामीले चाहिँ भोटिङ राइट छैन हाम्रो विधानमा
एनसिसीमा पनि छैन आइसिसी हुन्छ तर यसपालिको निर्वाचन आयुक्तले चाहिँ उहाँहरूलाई पनि भोटिङ राइट दिनुभएको रहेछ हजुर यो पनि एकदमै गलत छ ओके अब चाहिँ पुननिर्वाचन हुनुपर्ने तर्फ तपाईँहरूको एक्सन प्लानहरू हुन्छ या यही निर्वाचनलाई स्वीकारेर अगाडि बढ्नुहुन्छ एक्सन प्लान के हुन्छ अब तपाईँहरूको यो निर्वाचनलाई हामीले सिकाउन सही छैन त्यसैले त मैले कार्य बाहेकबाट बिउतेर हामी चाहिँ कार्य समिति बिउतायौँ र जुन अब कार्य समिति बिउताइसकेपछि मैले चाहिँ पुरानो कार्य समितिमा भएको साथीहरूलाई फेरि पनि समय दिएर आह्वान गरेँ तपाईँहरू फर्काउनुहोस् जो जो उहाँहरू पनि धेरै साथीहरू चुनावमा लड्नु भएको छ कति साथी अब पछाडिनुभयो कति साथीलाई भनौँ न अब यही धाँधलीबाट हराए कतिलाई जिताएर लगे होइन जितेर गएको साथीहरूलाई पनि आउनुहोस् एउटा समाजलाई सफा तरिकाले लिएर जाउँ भनेर मैले चाहिँ आह्वान गरेको थिएँ समय म्याद दिएँ उहाँले आउनु भएन अहिले चाहिँ उहाँले नआउनु भएपछि हामीले चाहिँ केही समय अगाडि चाहिँ हिजोबाट चाहिँ हामीले चाहिँ फेरि एउटा बाहिरबाट यो हामी निर्वाचनमा उमिन्ने एउटा उम्मेदवार साथीहरू मात्र होइन कि पब्लिकहरू पनि आक्रोश छ पब्लिकहरू पनि उहाँहरूलाई स्विकार्न सकेको छैन त्यही भएर त्यहाँबाट हामी अब आउँछौँ भने चाहिँ जबकि मैले चाहिँ कार्य समिति बिउताएँ मैले छ महिनाभित्र फेरि मैले स्वच्छ निर्वाचन गरेर चाहिँ म हस्तान्तरण गर्न चाहन्छु भनेपछि अनि त्यसपछि पब्लिकले एकदम मेरो यो निर्णयलाई चाहिँ स्वागत गरेर उहाँले चाहिँ र अनितालाई साथ दिन्छौँ हामी तिम्रो टिममा बसेर हामी काम गर्छौँ भनेर साथीहरू आउनु भएको छ अनि अहिले चाहिँ हामीले चाहिँ 33 कार्य समिति बनाएको छौँ त्यसमा पनि अहिले आज मात्रै मलाई 4-5 साथीहरूले होइन दिदी बहिनी पनि एक्टिभ भएर आफै स्वेच्छाले के एक्टिभ भएर म पनि बस्न चाहन्छु मिल्छ भने थप्नुहोस् न हामी पनि तिमीसँग बसेर काम गर्न चाहन्छु यो समाजलाई एकचोटि क्लिन अप गर्न चाहन्छौँ भनेर उहाँहरूको एकदमै धारणा आएको छ भनेपछि अब फेरि स्वच्छ फ्री एन्ड फेयर इलेक्सन चुनाव हुनुपर्छ भन्ने तपाईँहरूको बटम लाइन हाम्रो त्यो र अर्को अर्को चाहिँ के छ भने जब विधानमा विद्यार्थीलाई अनुमति छैन भने विद्यार्थीको विद्यार्थी पनि माइनस गराउनुपर्छ त्यसमा विद्यार्थीलाई भोटिङ राइट्सबाट माइनस गर्नै पर्छ त्यो चाहिँ हाम्रो विधानमै छैन कि अब जुलाई पछि चुनाव गर्न नमिल्ने प्रकारको जुन एउटा विधानको व्यवस्था छ नि फेरि अब त्यसको लागि तपाईँहरूलाई फेरि इलेक्सन गर्नुको लागि आइसिसीले चाहिँ अनुमति दिने अथवा त्यो त्यो समस्याको रूपमा आउन सक्छ कि सक्दैन यदि आइसिसीले चुनाव उहाँले चाह्यो भने उहाँले चाह्यो भने त किन नसक्नु नै सकिन्छ भने किन नसक्नु जस्तो कुनै पनि एउटा संस्थामा होइन विधि विधान हुन्छ विधि विधानमा पनि एउटा पोइन्ट हुन्छ कि बाधा अडचन फुकाऊ भन्ने क्या जस्तो कि हाम्रो त बाधा परिरहेको छ नि त इमेल परिवर्तन फर्स्ट बाधा थियो हाम्रो होइन त्यसले त हामीलाई त अब चुनाव गराउन त गाह्रो थियो जस्तो जापानमा त हामीसँग 12 क्षेत्र छ 12 क्षेत्र हामीले चाहिँ चुनाव गराइसकेपछि बल्ल हामी सेन्ट्रलको चुनाव गर्छौँ सेन्ट्रलको चुनाव गरेपछि जस्तो अहिले संसारभरि 85 राष्ट्र छ होइन राष्ट्रमा चाहिँ एनआरएन छ 85 राष्ट्रको एनआरएनको चुनाव गरेपछि बल्ल यहाँ आइसिसी गराउने हो त्यस्तै हामी जापानमा पनि 12 क्षेत्रको चुनाव गरेपछि हामी केन्द्रको गराउँछौँ त्यही बेलामा चाहिँ बाधा अर्जन फुकाऊ भन्ने एउटा पोइन्ट हुन्छ त्यसमा टेकेर चाहिँ मलाई त्यो दुई हप्ता मलाई समय दिनुहोस् भन्दा नि उहाँले दिनु सक्नु भएन त्यो दुई हप्ता दिनु सक्दैन हामीले नि हौ हामीले चाहिँ जुलाईको अन्तिमसम्म चाहिँ चुनाव गराउनै पर्छ भनेर उहाँले चाहिँ मलाई चाहिँ एकदम प्रेस दिनुभएको थियो होइन अनि त्यो हिसाबले चाहिँ म चाहिँ चुनावमा हुमेको थिएँ भनेपछि उहाँहरू पेलेरै जाने स्थितिमा देख्नुभयो अहिले पनि पेलेरै गइरहनु भएको छ नि उहाँले जुन अहिले जापान लगायतका केही मुलुकको एनसिसीको जुन एउटा समस्याको रूपमा हाम्रो उम्मेदवारहरू खास गरी रविन्द्र थापा कुल आचार्य टिमले चाहिँ एउटा समस्याको रूपमा अगाडि सार्नुपर्छ यो समस्या समाधान गरेर मात्र अगाडि बढ्नुपर्छ नभए हामी भाग लिन्नौँ भनेर स्पष्ट हामीसँगै बोल्नु भएको छ उहाँहरूले त्यसमा चाहिँ एउटा जापानको जुन समस्या छ त्यसलाई पनि समाधान गर्नुपर्छ टेबलटक गरौँ आउनुहोस् कुराकानी गरौँ भनेर उहाँले अगाडि बढ्नु भएको छ अब तपाईँहरूको जुन मुख्य मागलाई चाहिँ तपाईँहरूले कुलाचार्य रविन्द्र थापा र कुमार पन्तजीवहरूसँग यो जापानको मुख्य यो यसलाई नै मिलेर अगाडि बढौँ समस्या समाधान गरेर अगाडि बढौँ भनेर तपाईँहरू उहाँसँग कुराकानी गर्नुभएको छ कि छैन हामीले धेरै गऱ्यौँ हामीले उहाँहरूको भनाइ धेरैचोटि गऱ्यौँ हामीले मेलबाट नै पठायौँ त्यति मात्र नभएर हामी जापानबाट नेपालमा आउँदाखेरि जो जो साथीहरू समय मिल्छ होइन आइसिसीको हेडक्वार्टरमै गएर हामीले अध्यक्षज्यूसँग यो कुराहरू राखौँ अनय विनय गरौँ अनि एउटा कुरा चाहिँ हाम्रो तपाईँलाई अर्को पनि स्पष्ट भन्न चाहन्छु हामीसँग चाहिँ जुन यो चुनाव धाँधली भयो भने भनिसकेपछि पब्लिकले भोट हाल्नु पाएन जस्तो तपाईँलाई तपाईँ एउटा भोटर्स हुनुहुन्छ होइन तपाईँको मेल तपाईँ चाहिँ म अब मेरो आफ्नो मेलमा पहिलो टेस्टिङमा आएँ पछिबाट
पनि आउँछन् ढुक्क भएर बस्नु पऱ्यो नि पछि म मेरो आफ्नो मेल त हो नि हामी बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म हाम्रो चाहिँ भोटिङ समय थियो जुनसुकै ठाउँ समय पनि तपाईँले हाल्नु पाउनुहुन्छ नि सक्नुहुन्छ नि त जब तपाईँले चाहिँ अलिक ढिलो गरेर अथवा तपाईँको लन्च सिद्धिएपछि म चाहिँ भोटिङ गर्छु भन्दा तपाईँले मेल खोल्दा अलरेडी भोटेड भनेर यसरी आएको थियो कि यस्तो साथीहरूले गर्दाखेरि त्यो कुराहरू आइसकेपछि कति त हाम्रो सपोर्टर छ कति अरू साथीको सपोर्टर होला होइन त्यस्तो सबै कुराहरू आइसकेपछि चाहिँ हामीले चाहिँ तुरुन्तै हामीले चाहिँ अध्यक्ष मण्डललाई अनि निर्वाचन आयुक्तलाई अनि आइसिसीमा यो कुरा राख्दाखेरि अध्यक्ष मण्डलले एउटा छानबिन कमिटी गठन गर्थे छानबिन कमिटी चाहिँ एनआरएन जापानको संस्थापक अध्यक्षलाई संयोजक बनाएको छ त्यति चाहिँ हामीलाई थाहा छ त्यसपछि उहाँको टिममा को को बसेर काम गर्नु हो त्यो हामीलाई थाहा भएन तर पछिबाट उहाँले अब जुन छानबिन गरेपछि अगस्तको 27 होला उहाँले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आइटी विज्ञहरूलाई राखेर कोही अमेरिका कोही नेपाल कोही अब युकेका होइन उहाँ टिममा बसेर चाहिँ उहाँले चाहिँ रिपोर्ट निकाल्दा साँच्चै त्यो हेऱ्यो भने एकदमै दूरदर्शी के दुर्दशा नै छ कि एकदमै दशा छ कि हो त्यस्तो छ त्यस पश्चात त्यो रिपोर्ट चाहिँ हामीले चाहिँ उहाँले चाहिँ अब हामीलाई अध्यक्ष मण्डललाई दिएपछि अध्यक्ष मण्डल मार्फत चाहिँ नेपाली एम्बेसी जापान स्थित नेपाली एम्बेसी परराष्ट्र मन्त्रालय आइसिसीमा समेत गएको छ कि तर आइसिसीसम्म आउँदा पनि उहाँले व्यवस्था गर्नुभयो उहाँले त्यो मेलबाट आउँदा पनि व्यवस्था गर्नुभयो हामी आएर भौतिक रूपमा हामीले उहाँलाई कुरा गर्दा पनि व्यवस्था गरिरहनु भएको छ उहाँहरूको भनाइ छ कसरी हुन्छ पहिला उहाँहरूको चाहिँ अब यो खास त्यो अगस्तमा हुनुपर्ने अधिवेशन हो उहाँहरूले पनि गर्नुपर्ने होइन तर उहाँले चाहिँ गर्न नसकेपछि कसरी हुन्छ पेलेर लैजाउँ अब यो यस्तै हुन्छ हुने भइरहन्छ भन्ने हिसाबको चाहिँ उहाँहरूको चाहिँ भनाइ छ मुख्य कुरा नेपालको पाटन उच्च अदालतले पनि वर्तमान कार्य समितिलाई नै काम अगाडि बढाउनुको लागि परराष्ट्र मन्त्रालयले जुन हस्तक्षेप गरेर सबै अध्यक्ष मण्डलबाटै काम अगाडि बढाउनु भनेको थियो तर उहाँले कानुनी च्यालेन्ज गरेपछि अदालतले पनि अलि रोकेर चुनाव गराउने वर्तमान कार्य समितिलाई नै केन्द्रमा दिएको अवस्था छ यदि तपाईँहरूको माग पुनः चुनाव भएर फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ भन्ने जुन माग छ नि त्यसमा चाहिँ यदि वर्तमान कार्य समिति पेलेर नै अगाडि बढ्ने जस्तो स्थिति देखियो भने तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ अब प्यारलल कमिटी जुन छ नि एउटा समानान्तर कार्य समितिलाई नै अगाडि बढाउनु भएको छ त्यसलाई नै अगाडि माग पुरा नहुन्छ त्यसलाई नै अगाडि बढाउने र त्यसलाई च्यालेन्ज गर्ने भन्ने तपाईँहरूको योजना नै हो या कसरी अगाडि बढ्ने आगामी अलि रणनीतिहरू कस्तो छ तपाईँको हाम्रो रणनीति कस्तो हो भने रणनीति भन्दा नि हामीले त सकेसम्म आइसिसीलाई सघाउने नै हो होइन मेन त हामी आइसिसीलाई सघाउने तर एउटा कस्तो अघि मैले भने नि जब हामी जापानमा 12 क्षेत्रको चुनाव गरिसकेपछि हामी केन्द्रको चुनाव गर्छौँ भने आइसिसीले पनि अन्य सबै एनसिसीको चुनाव सकेपछि मात्रै आफ्नो चुनाव गराउने हो जब जापानमा यति धाँधली भएको छ उहाँले नै निकालेको उहाँले बनाएको छानबिन कमिटीले यत्रो रिपोर्ट दिँदा दिँदै पनि त्यसलाई नै सिकाएको छ भने त चुनाव गरेको के भ्याल्यु भएर भोलि त्यही सिस्टमले उहाँले फेरि एनसिसीमा पनि आइसिसीमा पनि गर्नुहुन्छ जापानको यति विवाद भएको यति लामो समयसम्म हुँदा पनि एनसिसी आइसिसीले केही प्रतिक्रिया नजनाउनु र आइसिसी चाहिँ नयाँ दशौँ महाधिवेशन र उमा लाग्नु त तपाईँहरूको मागप्रति गम्भीर भयो जस्तो देखिएन नि त देखिएन त्यही भएर हामी बिउतेका हौँ भनेपछि प्यारलल कमिटीलाई नै तपाईँहरूले माग पुरा नभएसम्म प्यारलल कमिटी भन्दा नि हाम्रो पुरानै कमिटी हो पुरानै कमिटी जुन प्यारलल भन्नै मिल्दैन किनभने हामीले निर्वाचन जुन जुलाई 30 निर्वाचनबाट निर्वाचित भइरहेको साथीहरूलाई हामीले स्वीकारे त्यो निर्वाचनको रिजल्टलाई स्वीकारै छैन भने त्यसलाई हामी प्यारलल भन्नै चाहँदैनौँ हाम्रो त पुरानो कार्य समिति जुन 19-21 कार्य समिति थियो उहाँलाई बिउताएको त्यसमा कोही अब पदहरू खाली थियो खाली पदमा नयाँ साथीहरू आउनु भएको छ अभियन्ताहरू आउनु भएको छ त्यति मात्र हामीले प्यारल बनाएको होइन र त्यो कमिटी पनि हामीले 6 महिनाको लागि मात्र मैले माग गरेको छु बडीमा 6 महिना नभए नि उहाँले समय दियो भने उहाँले यदि हामीलाई अधिकार दिनुभयो र तिमी चाँडो गर भन्यो भने म 1 महिना पनि म चुनाव गर्न सक्छु भनेपछि तपाईँले पुरानो जुन चुनावको रिजल्ट आयो नि हजुर त्यसलाई चाहिँ स्वीकार गर्न नसकेको भन्ने आरोपलाई के भन्नुहुन्छ त्यसबारेमा चाहिँ स्वीकार गर्न नसकेको जस्तो मैले हामीले चुनावको रिजल्टलाई पराजयलाई स्वीकार गर्न नसकेर पुरानै कार्य समितिले बिउताएर अगाडि बढेको भन्ने जुन स्वीकार्ने कुरै भएन नि त्यो त अब हामी त एउटा उम्मेदवार थियौँ होइन उम्मेदवारले त स्वीकार्ने कुरै त्यो एउटा बात्र नै भएन भने पब्लिकले आफूले भोट हाल्नु पाएन हाम्रो त त्यो माग के हो भने मेल परिवर्तन गर्ने मान्छेलाई यो सामाजिक अपराधी हो त्यसलाई कारवाही गरियोस् विद्यार्थी जो विद्यार्थी भाइ बहिनीहरू छ उहाँलाई दुरुपयोग गरेर भोट गरेको छ त्यो माइनस गरियोस् हाम्रो मागै त्यो छ त्यो गर्नलाई त रिचुनाव हुनै पर्छ रिचुनाव बिना त जापानमा अर्को समस्या इलेक्सन भयो हजुर ओके भनेपछि आइसिसीले अब यो विवाद समाधानमा कसरी भूमिका खेल्न सक्नुहुन्छ त
अहिले एकदम सिम्पल छ. उहाँले ल अब यत्रो रिजल्ट आएको छ, उहाँ छर्लङ्गै उहाँको अगाडि होइन पानीको पानी दुधको दुध छुटाएर यत्रो ठेली रिजल्ट दिएको छ होइन, उहाँले छर्लङ्गै उहाँले आफैले बनाएको, त्यसमा न यो चुनाव स्वीकार नसकेको पक्षले बनाएको न त चुनाव होइन यो चुनाव भएकै भन्ने मान्छेले बनाएको, उहाँले बनाएको एउटा कमिटीले बनाएको एउटा रिपोर्ट छ, छानबिन कमिटीको रिपोर्ट, त्यो त छर्लङ्गै छ नि, सिम्पल छ. यो रिपोर्ट अनुसार त यो त धाँधली भएको गलत भएको भन्ने त छ नि, कि त समाजमा गलत हुनु गर्दै जान पनि हुन्छ भनेर उहाँले एउटा विधानमा नि लेख्नु पर्यो. होइन भने विधान अनुसार विद्यार्थीलाई भोट हाल्न नपाउने यत्रो धाँधली भइरहेछ, यो देखेपछि त चुनाव त रिचुनाव त हुनुपर्छ भने उहाँले त दिनै पर्छ नि, ल एकचोटि भएको छ एकचोटि फेरि चुनाव फेयर चुनाव गर भनेर उहाँले त दिनै पर्यो. बरु उहाँहरू सक्नुहुन्छ नि, उहाँ सबै बसेर त्यहाँ आफैले चुनाव गराएर नि हुन्छ नि त्यो त. अर्को पक्षले चाहिँ अब तपाईँहरूले नै सरकार र परराष्ट्र मन्त्रालयलाई गुहारेर सत्ताको दुरुपयोग अन्य उहाँहरूकै भाषा सापट्टि लिएर भन्दाखेरि त्यो आरोप लगाउनु भएको छ नि, यसबारे पनि प्रश्न पारिदिनुहोस् न. सत्ताको दुरुपयोग चाहिँ भन्न मिल्दैन जहाँसम्म, किनभने परराष्ट्र मन्त्रालयलाई उहाँले गुहारियो भन्नु भएको छ उहाँले, यसबारेमा खास के छ यसलाई जवाब छ? परराष्ट्र मन्त्रालयसम्म जान सर्वोच्चसम्म जान अथवा साइबरसम्म जानलाई हाम्रो कुनै पनि कसैको पनि इच्छा होइन. हामी इरान जापानको कुरा चाहिँ हामी एउटा एनसिसीले चाहिँ जस्तो हामी कुनै पनि क्षेत्रले केही पऱ्यो भने हाम्रो एनसिसीलाई गुहार्छ. हामी एनसिसीमा भएको यो धाँधलीलाई यो लथालिङमा चाहिँ एकचोटि हामीले गुहार्ने भनेको आइसिसीलाई, आइसिसीले सुन्ने नगरेपछि हामी परराष्ट्रसम्म गएको. परराष्ट्रमा किन गयौँ भने परराष्ट्रसँग चाहिँ हामी यो एनआरएनए चाहिँ परराष्ट्रमा दर्ता भएको एउटा संस्था हो, नेपाल गभर्मेन्टमा गभर्मेन्टको यो परराष्ट्रसँग दर्ता भएको संस्था भएकोले परराष्ट्रसम्म पुगेको हो. अब सर्वोच्चमा पुग्नु भएको त उहाँहरू नै हो, हामी पुगेका होइनौँ. तर साइबरमा चाहिँ जापानका भोटर्सहरू जुन डेलिगेट्सहरू होइन के अरे भोटर्सहरू भयो अथवा एउटा यस्तो छ कि एकजना त उम्मेदवार साथीले आफैले भोट हाल्नै पाउनु भएन. उम्मेदवार आफैले भोट हाल्नु पाएन त उहाँको त भोटिङ राइट्स खोज्नु त उहाँ जानु पाउनु, उहाँको अधिकारको कुरा उहाँ साइबरमा जानुभयो होला अथवा अन्य साथीहरू पनि जानुभएको छ, त्यो भिन्दै कुरा छ. तर परराष्ट्रमा जाने अथवा जानु कारण चाहिँ आइसिसीले सुन्नकान नलाएपछि गएको हो त्यो चाहिँ. ओके, अब जुन यति कुराहरूमा आयो आइसिसी तपाईँहरूप्रति गम्भीर भएन, तपाईँहरूको माग यति लामो समय भइसकेको छ पेलेर अगाडि बढ्ने भन्ने जुन कुरा आयो, अबको तपाईँहरूको योजना के हुन्छ आगामी कार्यदिशामा? तपाईँको जुन अहिले नयाँ कार्य समिति छ बिउताउनु भएको छ, त्यसका योजनाहरू के छन्? अब तत्काल तपाईँहरूको जुन कार्य समितिको योजना बिउताइएको कार्य समितिको योजनाहरू अब थोरै एक्सन प्लानहरू बताइदिनुहोस् न. हाम्रो चाहिँ सुरुको फर्स्ट बटम लाइन भनेको चाहिँ निर्वाचनै हो होइन, निर्वाचन गराउनलाई यो गर्नलाई पनि मैले आइसिसीका अग्रजहरूसँग अध्यक्षज्यूलाईदेखि लिएर होइन अब त्यहाँको वरिष्ठ ज्यूहरूसँग सबैसँग महासचिवज्यू प्रवक्ताज्यू कोषाध्यक्षज्यू त्यहाँका भिपीहरूसँग सबैसँग बसेर टेबल टक गरियो. उहाँहरूले खालि उहाँलाई चाहिँ यस्तो हुन्छ एकचोटि छोडिदेऊ भन्ने कुरा के अब छोडिदेऊ भन्दा कस्तो भने मैले चाहिँ जसरी म चाहिँ अनिता गुरुङ भनेर जापानमा एउटा भनौँ न महिलामा भए पनि एउटा आफ्नो घर व्यवहार सम्हाल्दै भयो भने समाजको लागि र मैले केही गरौँ समाज त्यो समाज मेरो आफ्नो परिवार हो भनेर हिँड्दै गर्दाखेरि जुन समाजले ममाथि विश्वास गरेर विश्वासघातक म गर्न सक्दिनँ नि त मेरो समाजलाई. अनि मैले सोचेँ उहाँहरूकै अगाडि पनि मैले भने उहाँले भन्नुभयो त्यहाँ अहिले छोडिदेऊ फलनालाई अध्यक्ष देऊ अब उसलाई अध्यक्ष स्वीकार तिमीलाई आइसिसीमा ल्याउँछु हरेक कुराहरू मलाई भन्नुभएको छ उहाँले. तर मलाई आइसिसीमै जान्छु भने मलाई कुनै पनि मलाई इच्छा छैन कि मैले मेरो भनाइ चाहिँ के हो भने म बसेको ठाउँमा जसरी मान्छेहरूले जसरी त्यहाँको पब्लिकले मलाई विश्वास गर्छ त्यो विश्वासघात मैले गर्नु भएन. जसरी उहाँले चाहिँ होइन ठिक छ म हारेँ पनि हामी एउटा अध्यक्ष पदको उम्मेदवार भए पनि पद एउटा छ सिट एउटा छ तर उम्मेदवार त पाँचजना थियौँ तर हामीलाई हार सिकाउने वातावरण पनि भएन कि पराजय सिकाउने वातावरण पनि भएन त्यो सिकाउनलाई पनि वातावरण त बनाइदिनु पऱ्यो नि त. ठिक छ अनिता गुरुङ उम्मेदवार हुँदै गर्दाखेरि एउटा मतले मात्रै हारेको पनि म एकजना साथीको अथवा एकजना भोटर्सको एकजना पब्लिकको मन बुझाउन सकिनँ छु म हारेँ त्यो सिकाउने त मलाई वातावरण हुनु पऱ्यो नि त त्यो पनि छैन. हामीसँग छर्लङ्गै छ नि त त्यसरी त्यही भएर हाम्रो यो चाहिँ त्यही हुन्छ. अनि अहिले जति पनि साथीहरू हामी मिलेर अहिले एउटा टिम बनेको छौँ त्यसले चाहिँ हाम्रो मेन हाम्रो उद्देश्य भनेको चाहिँ छ महिनाभित्र निर्वाचन गराउने नै हो होइन. यदि उहाँले त्यो गर्नु दिएन भने ठिक छ हामी फेरि समाजको लागि उत्रेका हौँ समाजको लागि हामी टिम बनेर काम गरेर जान्छौँ. ओके त्यो भयो. यसबाहेक अब यो त एनआरएनको चुनाव भयो यहाँ विवादको कुरा भनौँ एनआरएनए एनसिसीकै कुरा भयो. यसबाहेक तपाईँको व्यक्तिगत जीवन छ अब लामो समय जापानमा रहेर एउटा आफ्नो लागि देशको लागि अथवा
धेरै आफ्नो एक्टिभिजम काम पनि गरिरहनु भएको छ. यसबाहेक अब एनआरएनमा जुन प्रकारको पछिल्लो समय एनआरएनमा बढी राजनीति हाबी भयो, मुख्य चाहिँ आफ्नो उद्देश्य अब्जेक्टिभ भन्दा पनि एनआरएनको संस्थापकहरूले पनि पटक पटक गरेको गुनासो हो यो. मिडिया मार्फत सुन्नुभयो होला, उपेन्द्र महतो विशेष गलियोले नि मिडिया मार्फत भन्नुभएको छ हाम्रो उद्देश्य राजनीतिकरण भन्दा पनि समाज देशको लागि योगदान दिनु भन्ने थियो. पछिल्लो पटक जुन प्याटर्न चेन्ज भएको छ नि एनआरएनमा, यो तपाईँको राजनीतिक र सामाजिक संस्था भन्दा पनि अलिक पोलिटिकल जुन हाबी भएको छ नि, यसप्रति तपाईँको व्यक्तिगत एउटा तटस्थ भएर भन्दाखेरि अनिता गुरुङको आँखाबाट हेर्दा पछिल्लो समय एनआरएन आफ्नो जुन उद्देश्यबाट अलिक विमुख भएको भन्न मिल्छ यसलाई? एकदम सही हो. हाम्रो त अलिक कता जानुपर्ने थियो अहिले एनआरएन जस्तो पहिलाको उद्देश्य थियो नि. जस्तो एनआरएनको उद्देश्य के हो भने विदेशमा कमाएको हजुर एउटा ज्ञान सिप होइन र सम्पत्ति धनलाई चाहिँ त्यसलाई चाहिँ नेपालभित्र आउने. नेपालमा तपाईँले त्यहाँ तपाईँले पैसै दिनुपर्छ भन्ने छैन, तपाईँले केही सिकेर आउनुभयो सिक्नुभयो त्यो सिस्टम तपाईँले जाने कुरा चाहिँ नेपालमा भित्र आयो, त्यो पनि एउटा धन हो क्या हाम्रो लागि. त्यो थियो हाम्रो स्लोगनै के छ भने नेपालीको लागि नेपाली. अनि हामी विदेशमा बस्दाखेरि चाहिँ नेपालीलाई कसैलाई केही परेन नि. जस्तो तपाईँ र म त तपाईँ अब पश्चिमको हुनुहुन्छ, म पूर्वको छु होइन. यदि तपाईँ म विदेशमा भयो भने त हामी दिदीभाइ अथवा दाजुबहिनी हामी यो हिसाबले हामी हिँड्छौँ के. तर त्यहाँ चाहिँ कस्तो भने अहिले पहिलाको जुन हामी मैले छिर्दाखेरि म 2011 सालदेखि चाहिँ कार्य समितिमा बसेको लामो समय भयो मेरो होइन, अहिले 21 आइसक्यो होइन, अहिले 22 लाग्यो भनौँ न अब होइन. लाँदाखेरि जुन स्लोगनले गर्दाखेरि मलाई चाहिँ एकदमै टचिङ गरेर म छिरेको हुँ कि. र जति छिर्दाखेरि जुन त्यति बेलाको एउटा माहौल थियो त्यो माहौल चाहिँ अहिले पटक्कै छैन. यतिसम्म अझ तपाईँलाई म यो पनि भन्न चाहन्छु, यसपालि एनआरएन जापानको निर्वाचन पश्चात त्यति बेला चाहिँ अब हामीसँग यो एसिया पेसिफिकको आरसिडिआरसी उहाँहरू नै हुनुहुन्छ होइन. आरसिजिओले चाहिँ उहाँले जुन निर्वाचन पछाडि चाहिँ निर्वाचन आयुक्तले र अहिले जित्यो भनेका साथीले चाहिँ अगस्तको 8 तारिक चाहिँ उहाँले चाहिँ शपथ खाने चाहिँ उहाँले सूचना निकाल्नु भएको थियो. त्यस पछाडि यो धाँधली भएको भन्ने कुरा एकदमै त्यो एकदमै चलेपछि अनि आरसिजिओले चाहिँ तपाईँहरूले जो यो अगस्तको 13 तारिकसम्म चाहिँ शपथ नखुवाउनुहोस् भनेर उहाँले चाहिँ 6 तारिक नै त्यो एउटा विज्ञप्ति निकाल्नु भयो. तर त्यो विज्ञप्तिलाई पनि अवहेलना गरेर जबरजस्ती 8 तारिक नै शपथ खुवाउनु भयो कि. अनि त्यो शपथ खाएको दिन चाहिँ त्यहाँ चाहिँ कुनै राजनीतिक पार्टीका अब दलहरूले भनौँ न अब त्यो ठेकेदारै भन्नु पऱ्यो के, समाजको लागि होइन नि त, उहाँ त व्यक्तिको लागि ठेकेदार आगुमा के. समाजको ठेकेदार भए त समाजको लागि केही गर्छु भन्ने मान्छे होला नि, समाजको लागि सुधार्न त राम्रो राम्रो मान्छे ल्याउँछु भन्ने उहाँको विचार हुन्थ्यो होला नि त. तर त्यहाँ ठेकेदारहरूले चाहिँ के गरे नि, यो हामीले गरेको सेटिङमा एक दुईजना बाहेक सबै हाम्रो सेटिङमा आएका व्यक्तिहरू हुन्, अझै पनि हामी यस्तो 5औं कार्यकाल चलाउँछौँ भनेको, 1 कार्यकालमा 2 वर्ष हुन्छ, 10औं वर्ष चलाउँछु भनेर उहाँले चाहिँ भाषणमै बोल्नु भएको क्लिप्सहरू अझै पनि छटपस्टै भइरहेछ कि. त्यसैले यो अहिले जुन समाजमा म पनि कुनै पार्टीमा आस्था राख्छु होइन, तपाईँ कुन पार्टीमा आस्था राख्नु होला. यदि कुनै पार्टीमा आस्था नराख्ने मान्छे चाहिँ अब त्यो चाहिँ ढुङ्गा मुरा जस्तै हुन्छ कि, मतलब समाज बुझ्दैन कि, उसले समाज चाहिँ केही गरेन, उक्सिँदै उक्सिँदैन कि. पार्टीमा राखे पनि यो एनआरएन जापान भनेको चाहिँ एनआरएन भनेको चाहिँ साझा संस्था हो कि, सबैको मैले अघि नै भनेको होइन, यहाँ जात धर्म कुनै पनि राजनीति कुनै पनि भ्यालु रहँदैन कि. होला इच्छा आफ्नो आफ्नो सो इच्छा होला होइन, आफ्नो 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 आस्था होला, तर त्यसमा रहँदैन. तर त्यहाँ चाहिँ अहिले चाहिँ त्यस्तै भएको रहेछ, त्यो हुँदाहुँदै अब आइसिसीमा पनि त्यही आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ. जस एनआरएनको एउटा वृहत पुनर्संरचना हुनुपर्छ र एनआरएन उद्देश्यमा फर्किनुपर्छ भन्ने कुरा, उद्देश्यमा फर्कनु पर्यो. त्यो कुरा भयो, पहिलाको जुन चाम थियो जुन गरिमा थियो त्यो गरिमा चाहिँ अहिले छैन. ओके हजुर, त्यो चासो चिन्ता अहिले सबैलाई एकदमै त्यो. अब चाहिँ अहिले अब अहिले अरू लामो समय अब जस्तै एनआरएनको अब यो विवादको कुरा आयो, अब एनआरएन चासो र चिन्ताहरू पनि व्यक्त भइरहेछ. नेपाल प्रेस हेरेर बस्नुभएका जति पनि दर्शक हुनुहुन्छ नि हजुर, उहाँलाई हामी मार्फत अथवा मैले तपाईँलाई सोध्न बिर्सिएका प्रश्नहरू पनि हुनसक्छन्, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक पाठक विश्वभरिबाट हेरिरहनु भएका दर्शकलाई अनिता गुरुङको तर्फबाट र जापान एनआरएनको तर्फबाट महत्त्वपूर्ण आफ्ना कुराहरू के छन् तपाईँले भन्नुपर्ने? एकदमै तपाईँले एकदमै राम्रो कुरा राखिदिनु भयो होइन, अब यसमा लगभग कुरा त सबै समेटिसकेको छ. त्यही पनि के भन्न चाहन्छु भने हामीले पहिला पहिला चाहिँ कागजमै लेखेर भए पनि
त्यही अब अर्ग्यानिक नै भनौँ न होइन त्यसले गर्दाखेरि र हामीले आफ्नो मान्छे राम्रो मान्छे भनौँ न राम्रो मान्छे छान्न पाउँथ्यौँ. जस्तो कि अब आइसिसीमा आएर मैले पनि कति मान्छे चोटि भोटो हालिसकेँ होइन, त्यति बेला कोही पनि मेरो व्यक्ति होइन, तर राम्रो व्यक्ति हो भन्ने कुरा चाहिँ मैले चाहिँ त्यति बेला हाल्नु पाएको थियो. नि यो एमआई सिस्टमबाट गर्दाखेरि चाहिँ यो एमआई सिस्टम भनेको अब समयको मागअनुसार हामीले यो त एकदम राम्रो तरिका त हो, तर यसलाई एकदम दुरुपयोग गर्दो रहेछ. यदि हामीले चाहिँ विदेशमा बसेर सिकेको सिप ज्ञान सिप र एउटा सम्पत्ति आर्जन गरेर साँच्चीकै आफ्नो देशमा भित्राउने भने सही व्यक्तिलाई छान्नुपर्ने हो भने यो दुरुपयोग नगरिदिनु होला. यदि यस्तो दुरुपयोग हुन्छ भने तपाईँहरूले चाहिँ यो एमआई सिस्टमबाट चाहिँ कुनै ठाउँमा पनि भोटिङ गर्न नगइदिनु होला. त्यसमा बरु जसिकै होस् बरु औँठा सबै लाउनुहोस्, त्यही अनुसार नै त्यो नै पक्का हुन्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ. र यो अहिले म चाहिँ यो चाहिँ हाम्रो जापानमा मात्रै होइन, यो सिस्टम चाहिँ हाम्रो चाहिँ यो आइसिसीले सबै संसारभरि जान्छ, एनसिसी हुनुहुन्छ सबै ठाउँमा चाहिँ आइसिसीले हामीलाई चाहिँ प्रोभाइड गरेको भएर यो कुराहरूमा चाहिँ अलिकति सतर्क रहनु होला तपाईँहरूले. र अब आउने निर्वाचनमा जाने आइसिसीका अग्रजहरू हुनुहुन्छ त्यसमा पनि उहाँलाई पनि मैले त यो सबैलाई यही भनेको छु. जस्तो बद्री केसीज्यू हुनुहुन्छ, कुलाचार्यज्यू हुनुहुन्छ, रविन्द्र थापाज्यू हुनुहुन्छ, अब अध्यक्षको यहाँ क्यान्डिडेटहरू होइन उहाँसँग नि मेरो यही उहाँहरूलाई चाहिँ अनुनय विनय र उहाँको लागि जो आओस् जो आए पनि संस्थाको लागि गर्छु भनेर आएको हो नि, तर यसरी दुरुपयोग गरेर चाहिँ कहिले पनि नजानुहोस्. त्यसरी दुरुपयोग गरेर जाने व्यक्तिहरूले चाहिँ पक्कै पनि दुरुपयोग गर्दाखेरि उहाँले चाहिँ खर्च गरेको हुन्छ, उहाँको इन्टेन्सन अर्कै हुन्छ, त्यसले चाहिँ संस्थालाई चाहिँ हानि पिराएकै हुन्छ. त्यही भन्न चाहन्छु. धन्यवाद यो महत्त्वपूर्ण समय नेपाल प्रेसलाई दिनुभयो र तपाईँको आगामी काम यात्राको लागि पनि शुभकामना दिन चाहन्छु हामी. धन्यवाद सम्पूर्ण नेपाल प्रेसका टिमलाई र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. Thank you.